हेलो फ्रेन्ड्स, स्वागत छ मेरो च्यानल प्रणिता गार्डनमा। आज चाहिँ धेरै दिन बादमा चाहिँ तपाईँहरूको अगाडि चाहिँ आएको छु, किनकि अब धेरै कामहरूले गर्दा चाहिँ म बिजी थिएँ। त्यही कारणले चाहिँ आज धेरै दिन बादमा चाहिँ भिडियो लिएर चाहिँ तपाईँहरूको अगाडि आएको छु। आज चाहिँ म विशेष के भन्न कुन चाहिँ प्लान्टहरूलाई चाहिँ अब देखाउँदैछु भने चाहिँ मैले अब इन्डोरमा जुन जुन प्लान्ट एकदमै राम्रो हुन्छ त्यो प्लान्टलाई चाहिँ लिएर आएको छु। हेर्नुहोस्, यो चाहिँ अब सिङ्गोनियम प्लान्ट भनिन्छ यसलाई। यो पनि इन्डोरमा एकदमै राम्रो चाहिँ हुन्छ। तपाईँहरूले यसलाई यसरी गमलामा राख्दा पनि हुन्छ, साथै अब तपाईँहरूले पानीमा बोतलमा हालेर राख्दा पनि यो चाहिँ एकदमै राम्रो सप्रिन्छ। अनि घरको भित्र राख्दाखेरि यसले चाहिँ लुक चाहिँ एकदमै राम्रो दिन्छ। यो चाहिँ मैले अब गमलामै राखेको छु। हेर्नुहोस्, यो चाहिँ सिङ्गोनियम हो। यसको पनि भेराइटी चाहिँ अब तपाईँहरूले धेरै भेराइटीहरूमा चाहिँ पाउनुहुन्छ। यसको पनि भेराइटी धेरै नै छ। यो चाहिँ अब मेरो क्रिम र ग्रिनमा भयो भने यसको भेराइटी तपाईँहरूले अरू सबै धेरै भेराइटीहरूमा चाहिँ पाउनुहुन्छ। यसलाई अब लगाउनु पनि तपाईँहरूलाई एकदमै इजी छ। यसलाई चाहिँ अब तपाईँले यसरी अब जरा आएको हाँगालाई चाहिँ चट्टै काटेर चाहिँ माटोमा लगाइदिनुहोस्, नभए त अब गमलामा पानीको बोतलमा राख्दा पनि हुन्छ। त्यसरी लगायो भने पनि यो चाहिँ एकदमै राम्रो इन्डोर प्लान्ट हो। अनि यो तपाईँहरूले आउटडोरमा पनि राख्नु सक्नुहुन्छ, तर इन्डोरमा पनि यसको ग्रोथ चाहिँ एकदमै राम्रो चाहिँ हुन्छ। यो भयो तपाईँको सिङ्गोनियम। यो पनि तपाईँहरूले लाउन सक्नुहुन्छ। इन्डोर आउटडोरमा पनि लाउन सक्नुहुन्छ अनि इन्डोरमा पनि लाउन सक्नुहुन्छ। अनि नेक्स्ट मेरो यो मनी प्लान्ट, मैले त यो सबै इन्डोरमा नै राखेको छु। हेर्नुहोस्, मनी प्लान्ट पनि तपाईँहरूले इन्डोरमा एकदमै लाउन सक्नुहुन्छ। इन्डोरमा तपाईँहरूले अब पानीको बोतलमा राखेर लाउँदा पनि हुन्छ, यसरी गमलामा लाउँदा पनि हुन्छ। हेर्नुहोस्, यो चाहिँ मेरो गमलामा छ। अब यसको पनि तपाईँहरूले धेरै भेराइटीमा चाहिँ पाउनुहुन्छ। अनि यो चाहिँ एउटा लक्की प्लान्टहरू पनि हो। लक्की प्लान्टमा पनि मानिन्छ। अब जति नै यो हरियो एकदमै सप्रिन्छ, त्यस्तै नै अब घरमा शुभ लाभ हुन्छ पनि भनिन्छ। त्यसै कारणले आजकल सबैले नै मनी प्लान्ट चाहिँ लाउने गर्छ। यो पनि एकदमै लाउनु सजिलो छ। हाँगालाई भचाएर अब माटोमा या पानीको बोतलमा पनि लाउन सक्नुहुन्छ। हेर्नुहोस्, यो मेरो मनी प्लान्ट एकदमै सप्रेको पनि छ। यसलाई चाहिँ अब तपाईँहरूले कसरी सप्राउनुहुन्छ त्यो पनि म छोटो तपाईँहरूलाई भन्न चाहन्छु। यसलाई चाहिँ अब तपाईँहरूले चाहिँ जुन अब किचनबाट उब्रेको सब्जीको छिल्काहरू हुन्छ त्यसलाई चाहिँ पिसेर हालिदिनुहोस्। यसरी हेर्नुहोस्, मनी प्लान्ट एकदमै सप्रेर आउँछ। मेरो एकदमै राम्रो सप्रेर आएको छ। यो चाहिँ भयो मनी प्लान्ट। तपाईँहरूले यो लाउनु सक्नुहुन्छ। अनि यसलाई तपाईँले जहिले पनि कटिङ लगाएर चाहिँ तपाईँले सार्नु सक्नुहुन्छ। नेक्स्ट चाहिँ अब यो मेरो स्पाइडर प्लान्ट भयो। स्पाइडर प्लान्टलाई पनि तपाईँहरूले चाहिँ इन्डोर आउटडोर दुइटै ठाउँमा चाहिँ लाउनु सक्नुहुन्छ। तर बाहिर जब लाउनुहुन्छ तपाईँहरूले त्यति बेला चाहिँ अब तपाईँहरूले चाहिँ डाइरेक्ट सनलाइटमा चाहिँ एकदमै नराख्नुहोस्। डाइरेक्ट सनलाइटमै राख्यो भने चाहिँ अब यसको पत्ताहरू चाहिँ अब सुक्दै जान्छ। त्यही कारणले यो मर्न थाल्छ। यसको अब ग्रोथ पनि एकदम राम्रो हुँदैन, सप्रिँदैन। अनि तपाईँहरूले बाहिर राख्नु हो भने चाहिँ यसलाई चाहिँ जहाँ चाहिँ अब छाया छ त्यस्तो ठाउँतिर राख्नुहोस्। घाम डाइरेक्ट चाहिँ अब नमिलाउनुहोस्। त्यस्तो ठाउँमा चाहिँ यो एकदम राम्रो हुन्छ। अब इन्डोरमा राख्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ अँध्यारो ठाउँमा होइन, जहाँ चाहिँ अब उज्यालो छिर्छ अनि अब हावाहरू चाहिँ बाहिरको आउँछ त्यस्तो ठाउँमा चाहिँ राख्यो भने चाहिँ यो स्पाइडर प्लान्ट पनि तपाईँहरूले इन्डोर आउटडोर दुइटै ठाउँमा लाउन सक्नुहुन्छ। यो चाहिँ मेरो इन्डोरमा राखेको प्लान्टहरूलाई नै मैले आज लिएर आएको छु। यो चाहिँ अब तपाईँहरूले कसरी लाउन सक्नुहुन्छ भने चाहिँ अब यो चाहिँ ठुलो भएपछि चाहिँ यसको फुलहरू आउँछ, त्यसको साथमा चाहिँ अब नयाँ अब यस्तो प्लान्टहरू निस्किन्छ जरासँगै। त्यसलाई अब तोडेर तपाईँले लाउँदा पनि यसलाई भइहाल्छ। नभए त अब यसको फेद्दैबाट जरासँगै तोड्नुहोस्, त्यसपछि चाहिँ अर्को पटमा लाउनुहोस्। त्यसरी पनि यसलाई लाउँदा चाहिँ भइहाल्छ। यो भयो स्पाइडर प्लान्ट, एकदमै सुन्दर देखिने स्पाइडर प्लान्ट हो यो चाहिँ। नेक्स्ट चाहिँ मेरो यो अब स्नेक प्लान्ट हो। स्नेक प्लान्टलाई इन्डोरमा पनि लाउन सक्नुहुन्छ अनि आउटडोरमा पनि लाउन सक्नुहुन्छ। इन्डोरमा यसलाई झन् अब
इन्डोरमै तपाईँले बेडरुम पनि लाउन सक्नुहुन्छ किनकि अब यो चाहिँ अब एयर प्युरिफाई प्लान्ट भएकोले गर्दा चाहिँ अब यसलाई चाहिँ अब तपाईँहरूले इन्डोरमा पनि लाउन सक्नुहुन्छ। यसको पनि भेराइटी धेरैवटा भेराइटीमा चाहिँ तपाईँहरूले पाउन सक्नुहुन्छ। यसलाई पनि लगाउनु सजिलै छ। अब यसलाई तपाईँले एउटा लाउनु हो भने फेदमा चाहिँ अब नयाँ नयाँ एकदमै प्लान्टहरू निस्किँदै जान्छ। त्यसपछि त्यसलाई छुट्याउँदै जानुहोस्। त्यसबाट एउटै प्लान्टबाट तपाईँहरूले धेरै प्लान्टहरू पनि बनाउन सक्नुहुन्छ। यो चाहिँ अब एयर प्युरिफाई प्लान्ट पनि हो। यस कारणले अब तपाईँहरूले इन्डोरमा तपाईँहरूले बेडरुममा साथै अब जहाँ पनि राख्नुहोस् एकदमै राम्रो हुन्छ। तब यति नै हो। सबै इन्डोर प्लान्टहरूलाई चाहिँ मैले भन्दै आएको पनि छु। अँध्यारो ठाउँमा चाहिँ एकदमै नराख्नुहोस्। अनि जहाँ चाहिँ अब उज्यालो आउँछ हावाहरू आउँछ यस्तै ठाउँमा चाहिँ अब जुनै पनि इन्डोर प्लान्ट होस् तर त्यस्तै ठाउँमा राख्यो भने चाहिँ यतै एकदमै ग्रोथ हुन्छ। आजलाई चाहिँ म यति नै प्लान्टहरूलाई चाहिँ राख्न चाहेँ किनकि अब भिडियो लामो हुनसक्छ। त्यही कारणले चाहिँ तपाईँहरूलाई चाहिँ मेरो भिडियो के कस्तो लाग्दैछ मन पऱ्यो भने लाइक गरिदिनु होला। अनि जो चाहिँ मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ म साथीहरूले चाहिँ सब्सक्राइब चाहिँ पक्कै गरिदिनु होला। आजलाई चाहिँ यतिमै बिदा लिन चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मलाई बाई बाई।